नमस्कार एवं शुभ प्रभात। सीसीएम बुलेटिनमा स्वागत छ। म भीम थापा। सुरुमा प्रमुख समाचार। काठमाडौँबाट विराटनगरका लागि उडेको बुध एयरको एक विमान ल्यान्डिङमा समस्या। काठमाडौँमा जबरजस्त ल्यान्डिङ गियर देखाउने प्राइमेरी इन्डिकेटरले काम गर्न नसक्दा समस्या आएको बुध एयरको स्पष्टीकरण। सरकारद्वारा गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा पत्रकार विष्णुप्रसाद सुवेदीलाई नियुक्त। अध्यादेशहरूबारे महत्त्वपूर्ण निर्णय नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयनका लागि बनेको कार्यदलको संयोजक भीम रावललाई तोके। तत्कालीन कर फर्स्यौट आयोगका सदस्य सचिव चूडामणि शर्मासँग विशेष अदालतद्वारा 50 लाख धरौटी माग। विश्व ब्याङ्कका उपाध्यक्ष हार्ट बेग सेफरको 5 दिने नेपाल भ्रमण पुरा। नेपालको आर्थिक पुनरुत्थानमा विशेष जोड। ट्रम्प प्रशासनका बेला विकिलिक्सका संस्थापक जुलियन असान्जको अपहरण र पर्याय हत्या गर्ने योजना बनेको खुलासा। विकिलिक्सका संस्थापक असान्जमाथि सिआइएका संवेदनशील ह्याकिङ टुल्स अनलाइनमा प्रकाशित गरेको आरोप। र एभरेस्ट प्रिमियर लिग इपिएल अन्तर्गत सोमबार तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल स्थगित। तपाईँ हाम्रा समाचार सामग्रीहरू हाम्रो अफिसियल युट्युब च्यानल सीसीएम पोखरा तथा भोइस अफ पोखरा र न्युज एजेन्सी गण्डकी लगायतका फेसबुक पेजमा हेर्न सहित सुन्न र googlepokhara.com लगइन गरी पढ्न समेत सक्नुहुनेछ। अब पुरा समाचार। काठमाडौँबाट विराटनगरका लागि उडेको जहाज अवतरणमा भएको समस्याबारे बुध एयरले आफ्नो स्पष्टीकरण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार जहाजमा कुल 73 जना यात्रु थिए। यस्तै सोमबार नै पोखराका लागि उडेको बुधको अर्को जहाजको ककपिटमा धुवाँ देखिएपछि काठमाडौँ फर्काइएको थियो। एक रिपोर्ट। सोमबार काठमाडौँबाट उडेको बुध एयरको विमान विराटनगर विमानस्थलमा अवतरण हुन नसकेपछि फेरि काठमाडौँ फर्कियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सहजै अवतरण हुन सकेन। ल्यान्डिङ गियर नखुलेका कारण विमानले आकाशमा लामो समय फोनको मारिरह्यो। विमानमा भएको इन्धन सकेर धावन मार्गमा फर्म राखेर अवतरण गराउने योजना बन्यो। तर विमानलाई निकै तल ल्याएर हेर्दा ल्यान्डिङ गियर पनि खुलेको देखेपछि विमानको सहज अवतरण सम्भव भएको विमानस्थलका अधिकारीहरू बताउँछन्। अन्यथा इन्धन सकेर फोर्स ल्यान्डिङको विकल्प थिएन। यात्रुहरूका लागि काठमाडौँ आउँदासम्म खासै डर लागेको थिएन। तर काठमाडौँ पनि ल्यान्डिङ हुन नसकेपछि जहाजभित्र रुवाबासी नै चल्यो। सुरक्षाकर्मी तयारी अवस्थामा देखेपछि अब जिन्दगी यति नै भयो भन्ने लागेको यात्रु प्रताप लिम्बुले सुनाए। ढोका खोलिदिनुहोस्, हामी हाम फाल्छौँ पनि भन्यो। उनी भन्छन्, एयर होस्टेजहरूले तपाईँहरूलाई सक्दो बचाउने कोसिस गर्छौँ। इन्धन सकेर धावन मार्गमा पानी छर्केर त्यसमाथि फर्म राखेर अवतरण गराउने हो भनेर जानकारी गराइयो। म चाहिँ नमस्कार, म प्रताप लिम्बु। अब आजको यो बुध एयरमा हामी अघि विराटनगरको 8-5 को फ्लाइटमा हामी गएको थियौँ। त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हामीले प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएको छ। अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो। राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो, सक्नु भएन। त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो। काठमाडौँ आइदिएसम्म नै मलाई त केही भएको थिएन। म चाहिँ ढुक्क नै थिएँ, अब राम्रै हुन्छ होला भन्ने भयो। र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालेको। त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नि नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ। अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो अर्का यात्रु अनमोल प्रधानले जहाजभित्र रुवावासी भएको र धेरैले आश मारेको सुनाए। रनवेमा हेर्दा एम्बुलेन्स, पुलिस सबै तैनात थिए। उनी भन्छन्, जहाजमा भएका आमा बच्चा र पाका मानिसहरू आत्तिएर रुन थालेपछि झन गाह्रो भयो। कस्तो लाग्यो तपाईलाई चाहिँ? कस्तो लाग्यो? डरले आफू त नानीहरुसँग के होला कसो होला अब बाँचिदैन भनेर रुन थाल्यौँ नि। अच्छा बाहिर देख्यौँ नि झन् डर लाग्यो कि। भित्र त बरु त्यति अब अलिअलि थियो, त्यो बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी। यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई त्यस पछाडि आँट हार्यो क्या। 3 पल्ट ल्यान्डिङ गर्न खोज्यो हो, ल्यान्डिङ गर्न सकेन। त्यस बेलादेखि चाहिँ अनि अब आधा चाहिँ गइयो भन्ने मैले सोचेँ।
सबैजना हात जोडेर मात्रै भित्र बसिरहेको थियो, कोही केही गर्दा बस हात जोडेर चाहिँ बसिरहेको थियो। तपाईँको नाम के हो सर? मेरो अनमोल प्रधान। रुवावासी भएछ नि। तर काठमाडौँबाट विराटनगर उडेको जहाज अवतरणमा भएको समस्याबारे बुद्ध एयरले आफ्नो स्पष्टीकरण सार्वजनिक गरेको छ। कम्पनीका अनुसार जहाजमा कुल 73 जना यात्रु थिए। जहाज विराटनगर अवतरण गर्ने क्रममा ल्यान्डिङ गियर इन्डिकेटरमा समस्या देखिएको थियो। त्यहाँको टावरले समेत गियर नझरेको जानकारी गरायो। त्यसपछि जहाज काठमाडौँ फर्काउने निर्णय पाइलटले लिए। सुरक्षा निर्देशकका अनुसार जहाजमा रहेको इन्धनलाई कम गर्न केही बेर काठमाडौँको आकाशमा फन्को मारेको थियो। त्यसबेला सबै सुरक्षा मापदण्ड पुरा गरी जहाज सुरक्षित अवतरण गरेको कम्पनीले जनाएको छ। बुद्ध एयरका अनुसार जहाजमा ल्यान्डिङ गियरका लागि 2वटा इन्डिकेटर हुन्छन्, जसअनुसार प्राइमरी इन्डिकेटरमा सङ्केत नदेखिए पनि सेकेन्डरी इन्डिकेटरमा भने सबै ठिकठाक रहेको थियो। यसरी सेकेन्डरी इन्डिकेटरमा बत्ती बलेको अवस्थामा पनि ल्यान्डिङ गियर खुलेको मानिन्छ। सुरक्षामा शून्य सहनशीलता अनुसार क्याप्टेनले जहाज तुरुन्तै काठमाडौँ फर्काउने निर्णय लिएको कम्पनीले जनाएको छ। काठमाडौँ आइसकेपछि क्याप्टेनले बुद्ध एयरको टेक्निकल टिमको रेडियो सम्पर्कमा ल्यान्डिङ गियर चेक जाँच गर्दा सही र झरेको जानकारी दिएको थियो। सोही अनुसार जहाज सुरक्षित अवतरण गराइएको छ। यस क्रममा यात्रुमा परेको असुविधाप्रति कम्पनीले क्षमा मागेको छ। सुरक्षित हवाई यात्राको प्रतिबद्धता समेत कम्पनीले जाहेर गरेको छ। सरकारले गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा पत्रकार विष्णुप्रसाद सुवेदीलाई नियुक्त गरेको छ। सोमबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले पत्रकार सुवेदीलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यसैगरी सरकारले समाज कल्याण परिषदका उपाध्यक्ष डाक्टर पदम प्रसाद खतिवडा, कोषाध्यक्ष लोकनाथ सुवेदी, सदस्य सचिव पुष्कर खातीसहितका पदाधिकारीहरूले दिएको राजीनामा पनि स्वीकृत गरेको नेपाल सरकारका प्रवक्ता एवं कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। बैठकले सार्वजनिक पद धारण गर्ने व्यक्तिको शपथ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी रासायनिक मल नियन्त्रण दोस्रो संशोधन आदेश 2078 स्वीकृत गर्ने, तेजाब तथा अन्य घातक रासायनिक पदार्थको नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्न पनि स्वीकृत दिएको प्रवक्ता कार्कीले बताए। मन्त्री परिषद बैठकले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय ऐन 2076लाई संशोधन गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ। नेकपा एमाले 10 मुदे सहमति कार्यान्वयनका लागि बनेको कार्यदलको संयोजक भीम रावलाई तोकेको छ। स्थायी कमिटीको सोमबार बसेको बैठकले शङ्कर पोखरेललाई कार्यदलमा थप गरेको छ भने रावलाई संयोजक तोकिएको छ। 10 मुदे कार्यान्वयन गर्ने सहमतिपछि एमालेमै बसेका नेताहरू समेत सहभागी 8 भदौको स्थायी कमिटी बैठकले 6 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा रावलसँगै महासचिव ईश्वर पोखरेल, उपमहासचिव 2 विष्णु पौडेल र घनश्याम भूषाल र स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र लेखराज भट्ट थिए। एमाले प्रचार विभाग प्रमुख एवं सचिव योगेश भट्टराईका अनुसार धेरै ठाउँमा 10 मुदे कार्यान्वयन भइसकेको छ। तत्कालीन कर फर्स्यौट आयोगका सदस्य सचिव चूडामणि शर्मासँग विशेष अदालतले 50 लाख रुपियाँ धरौटी माग गरेको छ। सोमबार विशेष अदालतका सदस्यहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले उनलाई 50 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको विशेष अदालतका रजिस्ट्रार अशोक छेत्रीले जानकारी दिए। शर्माले धरौटी रकम बुझाएर सोमबार नै रिहा भएका छन्। कर फर्स्यौट आयोगले व्यवसायीहरूलाई जथाभावी कर छुट दिएर राज्य कोषमा 1,33,20,585 रुपियाँ घाटा लगाएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत असार 9 गते शर्मासहित तत्कालीन आयोगका अध्यक्ष लुम्बध्वज महत र सदस्य उमेश प्रकाश ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। शर्मासहितका पदाधिकारीले कर फर्स्यौट आयोग ऐन 2033 को दफा 17 बमोजिम असल नियतले आफ्नो कार्य सम्पादन नगरी व्यक्तिगत लाभ हुने र राज्यलाई हानि नोक्सानी पुर्याई बदनियतपूर्ण काम गरेको सप्रमाण पुष्टि भएको अख्तियारको दाबी छ। विश्व बैंकका उपाध्यक्ष हार्ड बिग सेफरले 5 दिने नेपाल भ्रमण पूरा गरेका छन्। कोभिड-19 महामारीबाट उत्थानशील पुनर्लाभ प्राप्त गर्नका लागि नेपाललाई सघाउने प्रतिबद्धता दोहोर्याउँदै दक्षिण एसियाका लागि विश्व बैंकका उपाध्यक्ष सेफरले 5 दिने नेपाल भ्रमण पूरा गरेको विश्व बैंकले जनाएको छ।
नेपालमा रहँदा उनले प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री जनार्दन शर्मासँग अलग अलग भेट गरेका थिए। शेफरले नेपालको कोभिड-19 खोपको तीव्र विस्तार र आर्थिक पुनरुत्थानमा जोडसहितको कोभिड प्रतिकारीको सराहना गरेको विश्व बैंकले जनाएको छ। ती बैठकले सुधार कार्यान्वयन तथा द्रुत लगानी र नेपालको दिगो विकासका लागि उच्च सहकारीको महत्त्वलाई जोड दिएको बताइएको छ। विकासका लागि नेपालको साझेदार हुनुमा विश्व बैंक गर्व गर्ने उनको भनाइ छ। विश्व बैंक नेपालको हरित, उत्थानशील र समावेशी पुनरुत्थानका लागि सरकार, विकास साझेदार, निजी क्षेत्र, नागरिक समाज र अन्य प्रमुख सरकारवालाहरूसँग मिलेर काम गर्न प्रतिबद्ध रहेको उनले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्माले बजेट कार्यान्वयन गर्न आवश्यक कार्यविधि निर्माणको काम एक साताभित्र सक्न निर्देशन दिएका छन्। प्रतिस्थापन बजेट कार्यान्वयनका विषयमा मन्त्रालयका सचिवहरूबीच सोमबार भएको छलफलमा उनले यस्तो निर्देशन दिएका हुन्। अर्थ मन्त्रालयमा आयोजित बैठकमा प्रतिस्थापन बजेटमा राखिएका नयाँ कार्यक्रम तथा अघिल्लो बजेटका निरन्तरताका आयोजनाहरूको प्रभावकारी कार्यान्वयन गर्ने विषयमा छलफल भएको छ। बजेटमा विकासका आयोजना कार्यान्वयन गरी पुँजीगत खर्च बढाउन मासिक कार्य प्रतिशत निर्धारण गर्ने, कार्यविधि तयार गर्नुपर्ने विषयहरूमा तत्काल कार्य सम्पन्न गर्ने, अन्तर मन्त्रालय समन्वय गरी निर्णय गर्नुपर्ने विषयलाई यथाशीघ्र अघि बढाउने लगायत निर्णय भएको हो। एभरेस्ट प्रिमियर लिग EPL अन्तर्गत सोमबार तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल स्थगित भएको छ। कीर्तिपुरस्थित TU अन्तर्राष्ट्रिय मैदान खेल्न लायक नभएकाले खेल स्थगित भएको हो। खेल टस नै नभई स्थगित गरिएको हो। अघिल्लो दिनको वर्षाका कारण मैदान भिजेकाले 9:30 मा सुरु हुनुपर्ने खेल निर्धारित समयमा टस हुन नसकेपछि खेल हुन सकेन। 11:40 मा पछिल्लो पटक मैदान निरीक्षण गर्दा खेल मैदान तयार नभएकाले खेल स्थगित गर्ने निर्णय गरिएको हो। मैदानमा धेरै पानी जमेकाले खेल खेलाउन लायक नभएको हो। खेल स्थगित भए पनि अङ्क भने बाँडिएको छैन। र ट्रम्प प्रशासनका बेला अमेरिकी खुफिया संस्था सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA का अधिकारीहरूले गोप्य रूपमा विकिलिक्सका संस्थापक जुलियन असान्जको अपहरण र पर्याय हत्या गर्ने योजना बनाएको खुलासा भएको छ। आइतबार प्रकाशित एक रिपोर्टका अनुसार विकिलिक्सले CIA का संवेदनशील ह्याकिङ टुल्स अनलाइनमा प्रकाशित गरेपछि उक्त योजना बनेको थियो। सन् 2016 मा विकिलिक्सबाट भएको उक्त कार्यलाई CIA को इतिहासमा सबैभन्दा ठूलो तथ्याङ्कीय क्षति मानिएको छ। बदलास्वरूप एजेन्सीका उच्च अधिकारीहरूले असान्जको अपहरण वा हत्या सम्बन्धी योजना तयार गर्न भनेको समाचारमा उल्लेख छ। डेली मेलका अनुसार CIA का 30 जना पूर्व अधिकारीहरूसँगको अन्तर्वार्तापछि याहू न्युजले तयार पारेको अनुसन्धानात्मक रिपोर्टमा उक्त दावी गरिएको हो। विकिलिक्सले भल्ट 7 को नाममा सरकारी डकुमेन्ट निरन्तर प्रकाशित गर्न थालेपछि CIA का पूर्व निर्देशक माइक पोम्पियोले सन् 2017 मा असान्ज विरुद्धको अभियानलाई नेतृत्व गरेको रिपोर्टमा भनिएको छ। अमेरिकी सरकारले असान्ज इक्वेडरको लन्डन स्थित दूतावासबाट भागेर रुस पुग्न सक्ने सुइको पाएपछि सोही वर्ष नै पोम्पियोको योजना तीव्र पारिएको थियो। यही भएर CIA ले उनलाई रोक्ने विभिन्न परिदृश्यबारे सोचिरहेको पनि रिपोर्टमा उल्लेख छ। एउटा प्रस्ताव र योजनामा यदि असान्जले लन्डनबाट भागेर रुस पुग्ने प्रयास गरे भने उनी चढ्ने जहाजको टायरमा गोली हानेर टायर फुटाइदिने उल्लेख थियो। त्यस्तै अन्य प्रस्तावमा जेम्स बोन्ड फिल्ममा झैँ लन्डनको सडकमै गोली ठोक्ने वा उनी चढेको सवारी साधनमा अर्को कार ठोक्याउने लगायतका कार्य पनि उल्लेख थियो। त्यस्तै अमेरिकी अधिकारीहरूले बेलायतमा रहेका आफ्ना सहयोगीहरूलाई गोली हान्नका लागि अनुरोध गर्ने योजना समेत थियो। विकिलिक्सले CIA को ह्याकिङ क्षमतासहित अमेरिकी सेना र खुफिया एजेन्सीद्वारा तयार पारिएका रिपोर्ट एवं डकुमेन्ट चुहाएपछि जुलियन असान्ज समेत अमेरिकीहरूको निशाना बन्न पुगेका हुन्। सन् 2019 को अप्रिलदेखि उनलाई वेल मार्स जेलमा राखिएको छ। स्विचेम बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौँबाट विराटनगरका लागि उडेको बुध एयरको एक विमान ल्यान्डिङमा समस्या। काठमाडौँमा जबरजस्त ल्यान्डिङ गियर देखाउने प्राइमेरी इन्डिकेटरले काम गर्न नसक्दा समस्या आएको बुध एयरको स्पष्टीकरण। सरकारद्वारा गोरखापत्र संस्थानको कार्यकारी अध्यक्षमा पत्रकार विष्णुप्रसाद सुवेदीलाई नियुक्त। अध्यादेशहरूबारे महत्त्वपूर्ण निर्णय नेकपा एमाले 10 बुँदे सहमति कार्यान्वयनका लागि बनेको कार्यदलको संयोजक भीम रावललाई तोके।
तत्कालीन कर फर्स्यौट आयोगका सदस्य सचिव चूडामणि शर्मासँग विशेष अदालतद्वारा 50 लाख धरौटी माग। विश्व ब्याङ्कका उपाध्यक्ष हर्ट बेग सेफरको 5 दिने नेपाल भ्रमण पुरा। नेपालको आर्थिक पुनरुत्थानमा विशेष जोड। ट्रम्प प्रशासनका बेला विकिलिक्सका संस्थापक जुलियन असान्जको अपहरण र पर्याय हत्या गर्ने योजना बनेको खुलासा। विकिलिक्सका संस्थापक असान्जमाथि सिआइएका संवेदनशील ह्याकिङ टुल्स अनलाइनमा प्रकाशित गरेको आरोप। र एभरेस्ट प्रिमियर लिग EPL अन्तर्गत सोमबार तय भएको काठमाडौँ किङ्स 11 र विराटनगर वारियर्स बीचको खेल स्थगित। हौस् त CCM बुलेटिन अहिलेलाई यति नै। अन्य समाचार र सामग्रीहरूका लागि हाम्रो अफिसियल युट्युब च्यानल CCM पोखरा तथा भोइस अफ पोखरा र न्युज एजेन्सी गण्डकी लगायतका फेसबुक पेज र गुगल पोखरा.com लगइन गरी हेर्दै गर्नुहोस्। नमस्कार।